नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी ढेताल। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 4636 जनामा आज कोरोना संक्रमण। तेस्रो लहर सुरु भए पनि सरकारले पूर्व तयारी गर्न सकेन। प्रतिपक्षी एमालेले औल्यायो 11 कमजोरी। भोलिदेखि बुस्टर डोज। भदौ 23 गतेबाट सुरु भएको संसदको गतिरोध अन्त्य गर्न सरकार, सभामुख र एमालेको भूमिका प्रभावकारी भएन। अग्नि सापकोटा मुखदर्शक पूर्व सभामुखहरू आक्रोशित। आज माघे संक्रान्ति धुमधामसँग मनाइयो। गुल्मी, पाल्पा र स्याङ्जाको संगम स्थल रेडीमा विशेष मेला। थारू समुदायमा माघीको रौनक। 3 गतेदेखि सुस्तानी व्रतकथा। स्थानीय तहको निर्वाचन गर्न आयोगले सक्रियता देखाए पनि दलहरूको बेवास्ता। संविधान विपरीत गएमा सरकार धरापमा। कर्मचारीको भरमा मनपरी हुने आशंका। अर्थतन्त्रमाथि उकास्न सरकारले विशेष कदम चाल्नुपर्नेमा अर्थविदहरूको सुझाव। तरलता अभाव, सुधारनन्तर घाटा र व्यापार घाटा तथा मूल्यवृद्धि डरलाग्दो बन्दै। ज्वालामुखी विस्फोटपछि न्युजिल्यान्ड, फिजी, टोगा समेत कयौं देशमा सुनामीको चेतावनी। जनतालाई अग्लो स्थानमा जान सुझाव। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगितामा बागमती प्रदेश अन्तिम 4 मा प्रवेश। ए डिभिजन फुटबलमा आर्मी र 3 स्टार विजय। अब समाचार विस्तारमा। नेपालमा शनिबार 4636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,412 PCR परीक्षणका क्रममा 3,703 जना र 4,144 एन्टिजेन परीक्षणका क्रममा 933 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो संख्या हिजोको भन्दा भने करिब 400ले कम हो। त्यस्तै कोरोनाका कारण थप 4 जनाले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा 11,617 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 350 सक्रिय संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,16,003 संक्रमित निको भएका छन्। हाल नेपालमा 21,584 सक्रिय संक्रमित आइसोलेसन र 126 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। 119 जना आइसियु र 26 जना भेन्टिलेटरमा रहेको पनि मन्त्रालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि सबै नागरिकलाई पूर्ण मात्राको खोप लगाइने बताएका छन्। शनिबार बालुवाटारमा स्वास्थ्य विज्ञहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री देउवाले कोरोना रोकथामका लागि खोप नै अन्तिम विकल्प भएको भन्दै सबै नागरिकलाई पूर्ण मात्राको खोप दिइने बताएका हुन्। त्यसैगरी प्रधानमन्त्री देउवाले अब आवश्यकता अनुसार बुस्टर खोप अभियानलाई अघि बढाइने समेत बताएका छन्। इसके बावजूद पनि फेरि अब औषध खतरा पनि कम हुन्छ, सिरियसनेस कम हुन्छ, तर त्यो चाहिँ रोक्न सकिँदैन भन्ने लाग्छ। के समस्या त्यसले पनि समस्या ल्याएको छ देशभरिमा। किनभने आइसोलेसन व्यवस्था गर्नु पर्यो, त्यसको लागि व्यवस्था गर्नुपर्ने भएको छ। छलफलका क्रममा परीक्षणको दायरा बढाउनु पर्ने, आइसोलेसन सेन्टर बढाउनु पर्ने र जनशक्ति बढाउन सुझाव दिएको संक्रमक रोग विशेषज्ञ डाक्टर जनक कोइरालाले जानकारी दिए। उनले कोरोना नियन्त्रणका लागि स्थानीय प्रशासनले जारी गरेको आदेशलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनु पर्ने सुझाव दिएको पनि जानकारी दिए। विभिन्न क्षेत्रहरूमा चाहिँ कसरी अहिले यो जुन हामीले रेस्पोन्स गरिरहेको छौँ कोभिड-19 को, स्पेसली ओमिक्रोन भाइरसको परीक्षणको दायरा बढाउनुपर्छ भन्ने कुरा निस्किएको थियो। र धेरै ठाउँहरूमा चाहिँ म्यान पावर पुगेको पनि छैन। त्यो चाहिँ कसरी त्यो म्यान पावरहरूलाई चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ पहिलो कुरा चाहिँ व्यवस्था गर्ने र उहाँहरूको स्वास्थ्यको लागि चाहिँ कसरी विचार गर्ने। भिडभाड अझ पनि देखिरहेको छ होइन, बसहरूमा भिड भइरहेको हुन्छ, रेस्टुरेन्ट भिड भइरहेको हुन्छ, ठाउँ ठाउँ भिड भइरहेको हुन्छ। त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने। छलफलमा स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल लगायत विभिन्न अस्पतालका विज्ञहरूको सहभागिता रहेको थियो।
पछिल्ला केही दिन यता देशभर नै कोरोना महामारीले उग्र रूप लिएको छ। देशभर दैनिक 5,000 को हाराहारीमा संक्रमितको संख्या बढिरहँदा पनि भिडभाड नियन्त्रण हुन सकेको छैन। यता सरकारले पनि यस प्रकारको भिडभाडबाट निम्तिने खतराको खासै तयारी गरेको देखिँदैन। विज्ञहरूले नेपालमा दोस्रो लहरको महामारी भित्रिसकेको चेतावनी दिए पनि तेस्रो लहरको महामारी भित्रिसकेको चेतावनी दिए पनि अस्पतालहरूले खासै पूर्व तयारी गरे जस्तो देखिँदैन। एक रिपोर्ट। एक साता यता नेपालमा अपतारिलो हिसाबमा कोरोना महामारी बढ्दै गएको छ। दैनिक संक्रमितको संख्यासँगै अस्पताल भर्ना हुनेको संख्या पनि बढ्दै गएको छ। एक साता अघि मात्रै वीर अस्पतालमा 8 जना उपचाररत थिए भने अहिले 10 देखि 20% बिरामीको संख्या वृद्धि भएर 52% कोरोनाका बिरामीहरू उपचाररत छन्। देशमा दिनदिनै बढिरहेको संक्रमणले तेस्रो लहर भित्रिसकेको जनस्वास्थ्यविदहरूको भनाइ छ। सरकारले यस्तो अवस्थामा 25 जना भन्दा बढी भेला नहुन भन्दै स्मार्ट लकडाउन घोषणा गरेको छ। तर हिजो आज बजारको अवस्था हेर्दा कोरोना नै नभए जस्तो देखिन्छ। आम सर्वसाधारणमा कोरोना महामारीको त्रास नै देखिएको छैन। कोरोना महामारीले निम्त्याउने जोखिमलाई नजरअन्दाज गर्दै मानिसहरू खुली आम भिडभाड गरेर हिँडिरहेका छन्। बच्चाबच्चीको रहरको लागि बच्चाबच्चीको साथमा आएका छौँ। अहिले हामी सुरक्षितको हिसाबमा मास्क लगाइएको छ, सेनिटाइजर लगाइएको छ र आफ्नो सुरक्षाको मापदण्डको ख्याल गरेर कहीँ कतै छुँदाखेरि पनि विचार गर्छौँ। अनि त्यो कारणले त आइएछ। तर यो खास अब आउनुपर्ने त होइन। अब डर पनि छ। अब फर्स्ट डोज लगाइसकेर पनि अब त्यस्तो सेफ फिल नभएको जस्तो हुन्छ। डर त लागिरहेछ। तर अब सबै मान्छेहरू आइरहेछ, के भन्नु। यस्तै भिड सार्वजनिक सवारी साधनहरूमा पनि देखिएको छ। यस्तै कोरोना भाइरस विरुद्ध लगाइने खोपको खोप केन्द्रमा पनि उस्तै भिडभाड देखिन्छ। बजारमा देखिएको यस्तो भिडभाडले नेपालमा छिटै नै भयावह अवस्था हुने सक्ने निश्चित छ। तैपनि सरकार अहिलेसम्म पनि खासै सचेत भएको देखिँदैन। यता अस्पतालहरूले पनि खासै तयारी गरे जस्तो भने देखिँदैन। वीर अस्पतालले पनि पूर्ण तयारी गरिसकेको र अब दोस्रो लहरमा जस्तो अभावको अवस्था सृजना नहुने वीर अस्पतालका उपमहानिर्देशक प्रज्वल श्रेष्ठको भनाइ छ। अब अहिले चाहिँ यो तेस्रो लहरमा चाहिँ म के भन्छु भने यो पहिलो र दोस्रो लहरको पार्टले चाहिँ सम्पूर्ण यो सरकारी अस्पतालहरू र प्राइभेट अस्पतालहरूको चाहिँ तयारी चाहिँ लगभग राम्रै छ र हामीसँग अक्सिजनको ब्याकअपहरू राम्रो छ, बेडको सङ्ख्याहरू पनि राम्रो छ, आइसियुको ब्याकअप पनि राम्रो छ र ह्युमन रिसोर्स पनि हामीले त्यही अनुसारले चाहिँ व्यवस्थापन गरेको छौँ। त्यो भएर दोस्रो वेभमा जुन अक्सिजन र बेडै नपाएर बिरामीहरूको मृत्यु हुने अवस्था पुगेको थियो, त्यो अवस्था चाहिँ यो तेस्रो वेभमा चाहिँ आउँदैन भन्ने चाहिँ मैले आशा गरेको छु। दिनदिनै बढिरहेको संक्रमणलाई मध्यनजर गर्दै सरकार, आम सर्वसाधारण तथा स्वास्थ्य संस्था लगायत सबै पक्ष सतर्क र पूर्व तयारीमा रहन आवश्यक देखिएको छ। नत्र अझ भयावह अवस्था सृजना नहोला भन्न सकिन्न। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकाल र आशिष खनालका साथमा दीक्षा गौतम, काठमाडौँ। सरकारमा हुँदा काम नगर्ने अनि प्रतिपक्षमा रहँदा सरकारको आलोचना गर्ने प्रवृत्ति पुरानै हो। विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कोरोना संक्रमण नियन्त्रण भएन भनेर चौतर्फी आलोचना खेप्नु पर्यो। अहिले उनै ओलीको पार्टी एमाले प्रतिपक्षमा हुँदा सरकारले कोरोना नियन्त्रणमा राम्रो काम नगरेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको छ। एक रिपोर्ट। नेकपा एमालेका नेताहरूले कोरोनाको प्रभावकारी नियन्त्रणका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङ, सचिव तथा स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराई सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको ध्यानाकर्षण पत्रमा विभिन्न शीर्षकमा 49 बुँदा समेटिएको छ। तीमध्ये कोरोना महामारी बढिरहेको अहिलेको समयमा सरकारले गरेको कमजोरीलाई 11 बुँदामा समेटिएको छ। प्रधानमन्त्रीले व्यक्त गरेको खोप र खोप प्रतिबद्धता अनुसार खोप लगाउन नसकिएको, खोपको पर्याप्तता हुँदाहुँदै पनि जनताले प्रयोग गर्न नपाएको, पहिलो र दोस्रो खोप लगाएकाहरूलाई बुस्टर डोज नदिएको, जनशक्तिलाई प्रेरणा हुने खालका कार्यक्रमहरू सञ्चालन हुन नसकेको एमाले बताएको छ। त्यस्तै सबै पालिकामा जनस्वास्थ्य निरीक्षकको व्यवस्था नभएको, नेपाल भारत सिमाना र अन्तर्राष्ट्रिय विमानस्थलमा टेस्टिङ र होल्डिङ सेन्टरको व्यवस्था नभएको, टेस्टिङ र ट्रेसिङ कार्यमा वृद्धि नभएको, औषधि उपकरण र खोप र जनशक्तिको देशव्यापी उपलब्धताका लागि ठोस पहल नभएको एमाले उल्लेख गरेको छ। ध्यानाकर्षण पत्र बुझेपछि प्रधानमन्त्री देउवाले एमाले नेताहरूलाई महामारीको समयमा सबै दल एक भएर लाग्नुपर्ने धारणा राखेका थिए। साथै उनले सरकार कोरोनाको समस्या समाधान गर्न गम्भीर भएर लाग्ने आश्वासन समेत दिएका छन्। विपक्षी पार्टीले हामीले सरकारलाई विरोध गर्ने कुरा पनि मुद्दा छु, तर साथसाथै यो सबै समस्या
त्यसकारण यसलाई सबै ध्यान दिनुपर्छ मलाई धन्यवाद। 11वटा बुँदामा कमजोरी औल्याएको एमाले 22वटा बुँदामा ध्यानाकर्षण गराएको छ। ध्यानाकर्षण पत्र बुझाएपछि एमाले सचिव तथा स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईले आफ्ना मागहरूबारे प्रधानमन्त्रीको सकारात्मक प्रतिक्रिया रहेको जानकारी दिए। हामीले प्रधानमन्त्रीज्यूलाई सरकारको सक्रियता बढाउनु पर्यो, खोपको मात्रा बढाउनु पर्यो। अहिले पनि आधा जनसङ्ख्याले खोप पाएको छैन, आधाभन्दा बढी जनसङ्ख्याले खोप पाएको छैन, खोपको सुनिश्चितता छैन हैन, आएका खोपहरू पनि लगाइएका छैनन्। ठाउँ ठाउँमा जुन भण्डारणको व्यवस्था हुनुपर्यो त्यो खोपको लागि त्यो भण्डारणको व्यवस्था छैन, जनशक्तिहरूको पर्याप्त परिचालन छैन, जनशक्तिहरूलाई प्रोत्साहन छैन, तर सबै फ्रन्ट लाइनमा काम गर्नेहरूलाई उचित इन्सेन्टिभ पनि दिइराखेको छैन। त्यसैकारण यी सबै कुराको ध्यानाकर्षण हामीले प्रधानमन्त्रीलाई गरेका छौँ। देश कोरोनाको गम्भीर सङ्कटसँग जुधिरहेको समयमा एमाले नेताहरूको यो प्रयासले पक्कै पनि सरकारलाई थप दबाव महसुस हुनेछ। जनचासोसँग जोडिएका यस्ता मुद्दाहरूबारे संसदमा बहस हुँदा त्यसको प्रभावकारिता अझ बढी हुन्थ्यो। तर सङ्कटको घडीमा पनि संसद सुचारू गर्न सत्तापक्ष र प्रतिपक्ष किन गम्भीर हुन सकेनन्? यसको चित्तबुझ्दो जवाफ न सत्तापक्षसँग छ न त प्रतिपक्षसँग नै। विश्वव्यापी महामारीको रूप लिएको कोरोनाको कुनै किसिमको उपचार पद्धति वा औषधि पत्ता नलागेको अवस्थामा कोरोना भाइरसको संक्रमण न्यूनीकरणको सबैभन्दा प्रभावकारी उपाय खोपलाई मानिएको छ। सोही तथ्यलाई ध्यानमा राखी सरकारले भोलि माघ 2 गतेबाट कोरोनाको तेस्रो खोप अर्थात् बुस्टर डोज अभियान सञ्चालन गर्दैछ। एक रिपोर्ट। लागिरहेको अवस्थामा खोप अभियान प्रभावकारी हुन नसकेकोमा सरकारको निरन्तर आलोचना हुँदै आएको छ। अघिल्लो सरकारको पालामा खोपको अभाव थियो, तर अहिले त्यस्तो अवस्था छैन। अहिले सरकारसँग पर्याप्त खोप छ, तर सरकारी संयन्त्रले प्रभावकारी ढङ्गले लक्षित वर्गसम्म खोप पुर्याउन सकेका छैनन्। समयमै खोपको पहिलो र दोस्रो मात्रा पुर्याउन सकेको भए अहिलेको अवस्था नै आउने थिएन। हामीलाई जुन चाहिँ पहिला एकताका चाहिँ खोप ल्याउन सक्दाखेरि सरकारलाई गाह्रो पर्यो, खोप ल्याउन सकेन। जब अनि तर त्यो बेला चाहिँ आएको खोप चाहिँ लगायो, राम्रैसँग लगायो। अब तर अहिले जब खोप चाहिँ व्यापक रूपमा आयो अनि त्यसपछि खोप चाहिँ लगाउन सकेन। यो चाहिँ एउटा चाहिँ दुःखद घटना हो। अहिले चाहिँ हामीले हेर्नुहोस् यो खोप बने कस्तो भने सजिलो, सस्तो, प्रभावकारी माध्यम हो। अहिले समुदाय स्तरमै फैलिएको कोरोना न्यूनीकरण गर्न कोरोनाको तेस्रो डोज महत्त्वपूर्ण साबित हुने डाक्टर मरासिनी बताउँछन्। विशेषतः शहरी क्षेत्रमा फैलिएको कोरोनालाई नियन्त्रण गर्न तेस्रो डोजले काम गर्न सक्ने उनको विश्वास छ। 6 महिना जसको पुगिसकेको छ अनि उहाँहरूको पनि अनि खोप केही न केही मात्रामा चाहिँ त्यो चाहिँ एन्टिबडीहरू खोपले बनाएको, शरीरको 2 डोजले बनाएको प्रतिरोधात्मक शक्ति केही कमजोर हुने कमजोर हुँदो रहेछ भनेर वैज्ञानिक तथ्यहरूले देखाइरहेको छ। त्यसो कारणले चाहिँ 6 महिना पुगेका जतिलाई फेरि चाहिँ अनि तेस्रो डोज दिने चाहिँ व्यवस्था चाहिँ गर्दाखेरि राम्रो हुन्छ। पहिलो चरणमा 1 हप्तासम्म कोरोना महामारीमा अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई खोप लगाउने तयारी छ। नेपाल सरकारका सरसफाई कर्मचारी, स्वास्थ्य कर्मीहरू, सुरक्षा निकायका व्यक्ति, पत्रकार लगायतलाई पहिलो चरणमा खोप लगाइनेछ। त्यस्तै दोस्रो चरणमा 60 वर्ष माथिका र अन्य जोखिम समूहका व्यक्तिलाई कोरोना भाइरसको संक्रमण हुन नदिन तेस्रो डोज दिने तयारी छ। 3टा खोप हामी कहाँबाट भइरहेछ, भेरोसिल, एस्ट्राजेनेका, कोभिसिल्ड र जोन्सन एन्ड जोन्सनको चाहिँ 3वटा खोप एडमिनिस्टर गरिरहेछ हामीले। अब लगाउनेको सङ्ख्या अघिल्लो हप्ता चाहिँ हाम्रो दैनिकी त्यही 300-400 को हाराहारीमा लगाइरहेकोमा अघिल्लो हप्ता बढेर अधिकतम हामीले 2900 सम्मलाई लगायौँ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिँदा पनि अहिले अस्पतालहरूमा पहिलो भेरिएन्ट र दोस्रो भेरिएन्टको जस्तो चाप भने देखिँदैन। कोरोनाको बढ्दो ग्राफ अहिलेकै गतिमा अगाडि बढ्दै जाने हो भने अस्पतालहरूले धान्न नसक्ने अवस्था आउन सक्नेतर्फ विज्ञहरू सचेत गराएका छन्। अहिलेको अवस्थामा कम्तीमा पनि 80% जनसङ्ख्यामा खोप पुर्याउनु पर्ने जानकारहरूको सुझाव छ। गएको भदौ 23 गतेबाट संसदको गतिरोध सुरु भए पनि अझैसम्म त्यसको अन्त्य हुन सकेको छैन। संसद खुलाउनका लागि सरकारले सतही प्रयास गरे पनि सभामुख अग्निप्रसाद सापकोटाको भूमिका भने निष्क्रिय जस्तै छ। संसद चलाउन सभामुखकै महत्त्वपूर्ण भूमिका भए पनि उनले कुनै प्रयास नगर्दा सभामुखको कार्यकुशलताप्रति प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
मन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओलीबीच 6 महिनापछि आइस ब्रेक भए पनि संसद अवरोध हट्ने संकेत देखिएको छैन। प्रधानमन्त्री देउवा बालकोट पुगेकै आधारमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा जारी अवरोध अन्त्य नहुने संकेत एमालेको छ। एमालेले माधव कुमार नेपाल सहित 14 सांसद पदबाट मुक्त भएको सूचना जारी हुनुपर्ने अडान राख्दै आएको छ। त्यसका लागि सत्तारूढ दल, सरकारको नेतृत्व गरिरहेको कांग्रेस र सभामुख अग्निप्रसाद सापकोटाले जिम्मेवारी बोध गरेर माग सम्बोधन गर्नुपर्ने एमालेको माग छ। तर यसमा सभामुख सापकोटाले भने कुनै प्रयास गरेका छैनन्, जसले गर्दा संसदका आगामी बैठकहरू समेत गतिरोधकै बीच सकिने सम्भावना बढेको छ। जनताको आवाज सरकार समक्ष पुर्याउने थलो संसदलाई बन्धक बनाउनुमा सभामुखको पनि दोष भएको टिप्पणी हुन थालेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गाना अहिलेको यो परिस्थिति बन्नुमा मुख्यतः एमाले दोषी भएको र सभामुखको पनि केही दोष भएको बताउँछन्। मेरो 14 जना सांसदको सदस्यता मैले पत्र लेखेपछि खारेज गरिदिनु पर्थ्यो, तर खारेज गर्ने नगर्ने पार्टीले पत्र लेखेर सदस्यता खारेज गर्ने कि नगर्ने नियमअनुसार, संविधानअनुसार त्यो अधिकार चाहिँ नि सभामुखको त्यो त स्वीकृत छ हैन। अब गर्नु नगर्नु सभामुखको कुरा हो। सभामुखले पनि धेरै परामर्श सम्वाद गरेर गर्नु भए हुन्थ्यो, यो परिस्थिति यस्तो आउँछ भनेर आकलन गर्नु भए हुन्थ्यो। खैर गर्नु भएन, तर निर्णय भइसक्यो। अब त्यो निर्णय सभामुखको निर्णय चाहिँ नि अवरोधबाट उल्टाइँदैन। संसद बैठकका एजेन्डा तय गर्न बस्ने कार्य व्यवस्था परामर्श समितिको बैठकमा पनि एमालेका प्रतिनिधिले आफ्नो कुरा राखेर मात्र हिँड्ने गरेका छन्। उनीहरूले कार्य व्यवस्थामा 14 सांसदको पद रिक्त भएको जानकारी गराउन सभामुखलाई भन्ने र बाहिरिने गर्दै आएका हुन्। प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट पारित भएर आएका विधेयक अगाडि बढाउनुपर्ने तत्कालीन आवश्यकता रहे पनि सभामुखले गतिरोधकै बीच पनि संसद चलाउन खोज्दा संसद लामो समयदेखि बन्धक बनेको हो। अझै कारबाही लगायतका विषयमा पहिले केही विचार नपुर्याउँदा यस्तो अवस्था सिर्जना भएको पूर्व सभामुख ढुङ्गाना बताउँछन्। निर्णय गर्नुभन्दा अगाडिको कुरामा त सभामुखले धेरै विचार पुर्याएर सभामुखले के हुन्छ भने कुनै पनि पार्टी सम्बन्धी विषयमा त्यसको निर्णयको प्रतिक्रिया के हुन्छ हेरेर सभामुखले निर्णय गर्नुपर्छ। त्यसमा उहाँले चाहिँ नि ध्यान नपुरा देखिन्छ, तर त्यसको निम्ति संसदलाई बन्धक बनाउनु भएन। संसद त राष्ट्रको सम्पत्ति हो। आज सम्पूर्ण चाहिँ के छ भने एउटा देशभरि निराशाको लहर छाइरहेछ। सभामुखले संसद अवरुद्ध गरिरहेको नेकपा एमालेसँग संवादको प्रयास नै नगर्नु नै मुख्य कारण बनेको छ। त्यसो त सभामुख तथा प्रधानमन्त्रीले नै बोलाएको सर्वदलीय बैठकमा एमालेका प्रतिनिधि सहभागी नहुनु पनि अर्को कारण हो। यसअघिका सभामुखले खेलेको प्रभावकारी भूमिका वर्तमान सभामुखले खेल्न नसक्दा संसद सुचारू बनाउन सकेनन्। यस विषयमा सरकारको पनि खासै प्रभावकारी भूमिका देखिएको छैन। लामो समयदेखि भएको गतिरोध अन्त्य गर्नका लागि सर्वदलीय बैठक बाहेक सभामुखले फरक विकल्पका लागि पनि प्रयास गर्न जरुरी छ। भारत नेपाल सीमा विवादका सम्बन्धमा भारतले पुरानै अडान दोहोर्याएको छ। नेपाल स्थित भारतीय दूतावासले आज एक विज्ञप्ति जारी गर्दै लिपुलेकमा बनिरहेको सडकका विषयमा नेपालमा भएको चर्चाप्रति ध्यानाकर्षण भएको जनाएको छ। दुई देश बीचको सम्बन्ध घनिष्ठ रहेको भन्दै विज्ञप्तिमा सीमा समस्यालाई घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धका आधारमा समाधान गर्नुपर्नेमा जोड दिएको छ। तर भारत नेपाल सिमानामा भारत सरकारको अडान सर्वविदित सुसंगत र स्पष्ट रहेको कुरा नेपाल सरकारलाई जानकारी गराइसकेको उल्लेख गरिएको छ। यसअघि हिजो मात्रै सत्तारूढ दल नेपाली कांग्रेसले लिपुलेकमा भारतले सडक बनाइरहेको विषयमा ध्यानाकर्षण गराएको थियो। केही दिन अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक बनिरहेको जानकारी गराएपछि नेपालमा त्यसको बहस सुरु भएको हो। लिपुलेक नेपालको भए पनि भारतले प्रयोग गर्दै आइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सूर्य धनु राशिबाट मकर राशिमा दक्षिणबाट उत्तरायणमा अर्थात् उत्तरतर्फ प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। नेपालका थारू समुदायले भने माघे संक्रान्तिलाई नयाँ वर्षका रूपमा मनाउने परम्परा छ। माघे संक्रान्तिपछि दिन लामा हुने र शुभ कार्य गर्न उत्तम मानिन्छ। माघपछि देवताहरूको पूजा आजा र दर्शन गर्न राम्रो मानिने भएकाले माघे संक्रान्तिको महत्त्व नेपाली समाजमा धेरै छ। एक रिपोर्ट। माघ 1 गतेदेखि सूर्य उत्तर दिशामा सर्ने हुँदा असारसम्मको समयलाई उत्तरायण पनि भनिन्छ। माघपछि दिनभन्दा रात छोटो हुँदै जान्छन्।
उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रेणी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लाग्छ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्छ। किनकि जाडोले काट्छ। तपाईँ जति चिसो पानीमा नुहाउनुहुन्छ तपाईँको बडीको प्रतिरोधात्मक जुन क्षमता हो, तपाईँको एनर्जी लेभल अफ द बडी, त्यसले आफै यसले काम गर्न थाल्छ। यी सबै कुराले गर्दा सङ्गममा गएर स्नान गर्दा सामाजिक भेटघाट पनि हुने, गुरुहरूको आशीर्वाद पनि हुने। फेरि के थाहा, त्यहाँ सूक्ष्म शरीरमा हाम्रा देवताहरू आएका छन्, सिद्धहरू आएका छन्, बुद्धहरू आएका छन्, ऋषिहरू, रिम्पोछीहरू, होइन, नाथ परम्पराका अवधूतहरू अब सयौँ हजारौँ वर्षदेखि कहाँ गुफामा तपस्या गरेका आज उनी पनि सूक्ष्म शरीरबाट तपाईँको स्नान गर्न आएको बेलामा उनको पनि एक प्रकारले हामीले अनुभूति, प्रभाव, ओज औरा प्राप्त हुने। माघे संक्रान्तिमा बिहानै तीर्थस्थलमा गई स्नान गरेर तेल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। माघे संक्रान्तिमा घिउ, चाकु, तिलका परिकार, खिचडी खाने, दान गर्ने, जलाशयमा गई स्नान गर्ने परम्परा छ। सूर्य उत्तरायणमा भएपछि शुभकर्म गर्न उत्तम मानिन्छ। घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाँदा यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यसै कारणले यो माघी महिनाको साह्रै ठुलो राष्ट्रिय, सामाजिक, आध्यात्मिक सबै मानेमा फेरि आध्यात्मिक हिसाबले भन्नुहुन्छ भने ठुलो कुरा त सम्झना गरेर नेपाल भनेको शिव परम्पराको, शाक्त परम्पराको देश हो, शक्तिपीठ हो, नाथ परम्पराको देश हो। आदिनाथ, गोरखनाथ, मचिन्द्रनाथ, पशुपतिनाथ, भैरवनाथ, नाथेनाथका देश हो। त्यसले गर्दा चाहिँ यो शिव तत्त्वको जागरण गर्ने, शक्तिको जागरण गर्ने नेपाल आगम परम्पराको देश हो। अनुभूतिलाई जगाउने, शिव तत्त्वलाई खोज्ने हिसाबले पनि माघ महिनाको यो स्नानको साह्रै ठुलो महिमा छ। स्कन्द पुराणको माघ महात्म्य अन्तर्गत केदारखण्डको कुमार र अगस्त्य बीच भएको संवाद अर्थात् स्वस्थानी सुन्ने सुनाउने क्रम पौष शुक्ल पूर्णिमादेखि शुरू हुन्छ। यो क्रम माघ शुक्ल पूर्णिमासम्म जारी रहन्छ। यस वर्ष माघ 3 गतेदेखि श्री स्वस्थानी व्रत कथा शुरू हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। माघे संक्रान्तिलाई थारू समुदायले नयाँ वर्षका रूपमा मनाउने परम्परा छ। थारू समुदायले माघीमा मिठा मिठा परिकार बनाएर खान्छन् भने वर्षभरि गर्ने कामको लेखाजोखा पनि माघीमै गर्छन्। धार्मिक, सांस्कृतिक र सामाजिक दुवै दृष्टिमा माघे संक्रान्तिको महत्त्व रहेको पाइन्छ। पाल्पाको संगमस्थल ऋषि केशरेश्वर मन्दिर रुरुधाममा यस वर्ष भक्तजनहरूको कम सहभागिता भएको छ। कोरोना महामारीका कारण कुनै पनि औपचारिक कार्यक्रम नहुँदा गत वर्षको तुलनामा कम संख्यामा भक्तजनहरू ऋणीमा स्नान गर्ने तथा मेला भर्न गएका हुन्। कालीगण्डकी स्नान गरी दान दक्षिणा गर्नेहरूको रुरु क्षेत्रमा मेला लागेको थियो। पाल्पा, गुल्मी र स्याङ्जाको संगमस्थल ऋणीमा बिहानैदेखि स्नान गर्नेहरूको घुइँचो थियो। स्थानीय प्रशासनले कोरोनाका कारण देखाउँदै 25 जना भन्दा बढी भेला हुन रोक लगाएका कारण ऋणी मेलामा भक्तजनहरूको कमी देखिएको हो। ऋणीमा स्नान गर्नका लागि पाल्पा, गुल्मी, स्याङ्जा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, कास्की तथा अन्य जिल्लाबाट समेत भक्तजनहरू जाने गर्दछन्। थारू समुदायमा माघी पर्वको रौनकता छाएको छ। थारू समुदायले माघी पर्व वा माघे संक्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउँदै आएको छ। परापूर्व कालदेखि नै मनाउँदै आएको पर्वलाई पछिल्लो समय थारू समुदायले तामझामका साथ मनाउन थालेको छ। एक रिपोर्ट। थारू समुदायहरूको प्रमुख चाडको रूपमा रहेको माघी पर्व पश्चिम नेपालका तराईमा धुमधामका साथ मनाउँदै आएका छन्। पर्वको अवसरमा दाङका थारू समुदायले विभिन्न खाले परिकारहरू बनाउने गर्दछन्। तर परम्परागत रूपमा मनाउँदै आएको माघी पर्वमा भने बिस्तारै केही खानाका परिकार, कला र संस्कृतिहरू लोप हुँदै गएको पाइन्छ। पछिल्लो समय नयाँ पुस्ताहरूले माघी पर्वलाई कम महत्त्व दिएपछि पर्वको रौनक घटेको जानकारहरूको भनाइ छ। केही वर्ष पहिलेसम्म माघी पर्वको दिन बिहानै मादल बजाउँदै गीत गाउँदै खोलामा नुहाउन जाने र घरमा आएर मान्यजन लाई ढोक गर्ने, खाना खाने र नाचगान गर्ने चलन थियो। तर पछिल्लो समय पुराना व्यक्तिहरूबाट पुस्ता हस्तान्तरण नभएपछि पर्वमा परम्परागत शैली लोप हुँदै गएको हो। लाए जैतिले का मनरा लेके नाच गइले अहिले लाके नै त्यो पैसा डरले गगरी मामा नै पैसा डर लिएर
साइड बने थे दूसरे ढाक लगले आई कि नहीं निसराव कारले निसराव कार के रसे खैना पिना दिएर बैठलिएर पहिला जसिन त पहिला त अंडी जार रहना अंडी धान बुई श्यामजीरा गोवरिया धान रह आजकल त अंडी धान फे ओरा गइल गुरी झर फे नी रहत हाइब्रिड धान बुई ठीक कुठी हो जार मनी ठीक हो खैछि अब गुरी जार बाटा नी हो वो काम खैना पिना अंडी रोटी ठा र अंडी गुरी दाल र ठा गुरी जार ठा त अगाडि गीत कसिन सखिए हो माघ पी अहिले गुरी झर कठनी ये त हो माघ खेरो बुझ्लो माघीको दोस्रो दिन आफ्ना चेलीबेटीहरूको घरमा पुगेर निस्रेउ दिने गर्दछन्। पहिले चेलीबेटीहरूलाई ढकियाभरि चामल तथा तरकारीहरू दिइन्थ्यो, तर अहिले सरसामानको रूपमा पैसा दिइन्छ। माघी पर्वमा खानाको रूपमा विशेष गरेर सुँगुरको मासु, आलु, घुइयाँ, तरुल, साग, मुला, सिन्की, रोटी, सुकेको माछा, ढिग्री आदि परिकारहरू बनाइने गरिन्छ। थारू समुदायमा रहेको महाटावा प्रथा, जसलाई थारू अगुवा पनि भन्ने गरिन्छ, गाउँमा माघी पर्वलाई नाचगान गरी महोत्सवको रूपमा मनाउने गर्दथे, तर पछिल्लो समय सबै हराउँदै गएको छ। पहिला माघ चाहिँ पर्व अब गाउँमा चाहिँ नाचगान गरेर चाहिँ मनाइने गरिन्थ्यो र एउटा महोत्सवको रूपमा चाहिँ यसरी बजारमा चाहिँ आएर मनाउने गरेको चाहिँ विगत 3-4 वर्ष चाहिँ भयो। विशेष गरेर यो किन भयो भन्दाखेरि थारू समुदायको चाहिँ यो नाचगान, संस्कृति, रहनसहन, खानपिन गाउँमा चाहिँ सङ्ग्रहालयको रूपमा चाहिँ बस्यो र गाउँमा चाहिँ अरू समुदायले चाहिँ थारू समुदायको यो जुन संस्कृति छ त्यसको बारेमा चाहिँ टेस्ट लिन नपाउने भयो। पछिल्लो पुस्ताले कला संस्कृति र संस्कारको संरक्षणमा ध्यान नदिएपछि पुराना पुस्ताहरू चिन्तित भएका छन्। माघी पर्वमा मात्र नभई दशैँमा गाइने नाचिने नाच पनि लोप हुँदै गएको पुराना पुस्ताको गुनासो छ। संस्कार चाहिँ हराउन जानु त हामी दुखी छौँ। पुरानो संस्कार राम्रो संस्कार हो हाम्रो। माघी भएपछि पुरा वर्षभरि समीक्षा गरेर यो वर्ष हाम्रो गाउँमा के गर्ने, खुला पानी पँध्याराहरू गाउँ टोल हुन्छ, समाज हुन्छ, हरेक हुन्छ। जस्तो हाम्रो भैया थान मान्ने कुराहरू पनि यो गर्ने, यो तामी यो गर्ने। जस्तो म सख्यान महुटा गीत गाउने, जस्तो दसैँमा दसैँ गीत भन्ने हुन्थ्यो, त्यो के अरे छोरी बहिनीहरूले नाच्ने चलन थियो। दाङ लगायत बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा थारू समुदायको बाहुल्यता रहेका कारण माघी पर्वलाई विशेष र हर्षोल्लासको पर्वका रूपमा मनाउने चलन छ। तर पुराना परम्परा र संस्कृतिलाई जोगाउन पछिल्लो पुस्ताले पनि चासो दिन उत्तिकै जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। निर्वाचन आयोगले शुक्रबार सर्वदलीय बैठकमा आगामी जेठ 5 गतेपछि हालका जनप्रतिनिधिबाट स्थानीय निकाय चलाउन कानूनी बाध्यता रहेको जानकारी गराएको छ। यो सँगै सरकारले चुनावमा अल्टाल गरे लामो समयसम्म कर्मचारीले चलाएको स्थानीय निकाय फेरि पनि कर्मचारीकै हातमा जाने हो कि भन्ने सम्भावना देखिएको छ। सिंहदरबारको कुर्सीका लागि सधैँ लुच्छाचुर्ण गर्ने नेताहरूले स्थानीय निकायप्रति देखाएको अनुदारताले राम्रो संकेत गरेको छैन। एक रिपोर्ट। निर्वाचन आयोगले शुक्रबार सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित 15वटा राजनीतिक दलसँग राष्ट्रिय सभा निर्वाचनको तयारीको अवस्था, मतदाता नावली सङ्कलनको स्थिति र स्थानीय तहको निर्वाचनको मिति तय गर्ने सम्बन्धी परामर्श बैठक आयोजना गरेको थियो। कोभिड महामारी र काबू बाहिरको परिस्थिति बाहेक 2079 वैशाख भित्रै स्थानीय तहको निर्वाचनको तयारीमा आयोग जुटेको छ। आयोगले सकभर एकै चरण वैशाख 14 गते नत्र 2 चरण गर्ने हो भने वैशाख 14 र वैशाख 22 गते दोस्रो चरणमा स्थानीय तहको निर्वाचन गर्न मिति प्रस्ताव गरेको छ। निर्वाचन तयारीका लागि आयोगले 120 दिनको समय चाहिने भन्दै माघ पहिलो हप्ताभित्रै निर्वाचन मिति घोषणा गर्न आयोगले सरकारसँग माग गरेको छ। प्रमुख निर्वाचन आयुक्तज्यूले 3वटा महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। स्थानीय तहको निर्वाचनको विकल्प छैन, समयमै निर्वाचन गर्नुपर्छ। कानुन बमोजिम आयोगलाई प्राप्त 120 दिन घर्किरहेको छ। त्यसो भएको हुनाले त्यो छिट्टै निर्वाचनमा जानुपर्छ। यो माघको पहिलो हप्तासम्ममा निर्वाचन घोषणा हुनुपर्छ भन्ने उहाँको ठम्याइ थियो।
यसअघि आयोग पदाधिकारीले पुस 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्न प्रस्ताव गरेका थिए। आयोगले मिति प्रस्ताव गरेको परामर्श बैठक लगत्तै मन्त्री परिषदको बैठक पनि बसेको थियो। तर स्थानीय निर्वाचनका विषयमा मन्त्री परिषदमा कुनै छलफल नै नभएको एक मन्त्रीले जानकारी दिए। आयोगको प्रस्तावलाई सरकारले अहिलेसम्म चासो देखाएकै छैन। सरकार तत्काल निर्वाचन आयोगले भने जसरी र विपक्षी दल एमालेको माग अनुसार स्थानीय तहको चुनाव गराउन मिति घोषणा गर्ने पक्षमा देखिएको छैन। सरकारले निर्वाचन आयोगसँग छलफल गरेर समय आएपछि निर्णय लिने भनेर स्थानीय तहको चुनाव गराउने मिति घोषणा गर्न समय कटाउँदै गरेको प्रष्ट भएको छ। त्यसको बारेमा अब आफ्नो ढङ्गले नै सरकार अगाडि बढ्छ। पहिला त निर्वाचन आयोग नै स्पष्ट हुन्छ र अनि निर्वाचन आयोगले त 2टा मिति दिइसकेको छ तपाईहरुलाई। निर्वाचन आयोग र सरकारको बीचमा छलफल हुन्छ अनि निर्वाचन आयोगको परामर्शमा सरकारले चाहिँ नै आवश्यक निर्णय लिन्छ। निर्धारित समयमै हुन्छ। अब समय आएपछि सरकारले यो बारेमा निर्णय लिइहाल्छ नि। कानुनी अप्ठ्यारो फकाउन दलहरूले पनि अग्रसरता नलिँदा स्थानीय तहको निर्वाचन आयोगले भनेको मितिमा नभई पर धकेलिने सङ्केत देखिएको छ। सरकारको ध्यान स्थानीय तहको निर्वाचन गराउनेमा खासै देखिँदैन, किनकि स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल सकिएपछि संविधानमा भएको छिद्र प्रयोग गरी विकल्पका रूपमा 2059 सालमा जस्तै आफू निकट कर्मचारी मार्फत स्थानीय तह चलाउन खोजेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आरोप छ। एमाले आयोगको प्रस्ताव अनुसारको मितिमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भन्दै दबाब दिँदै आएको छ। तर सरकारले सुनेको नसुने झैँ गर्दै आएको छ। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन। के सरकार स्थानीय चुनावलाई पन्छाउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो? के गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ, नेकपा एमालेको बहुत प्रष्ट मान्यता छ। संविधानको धारा 225 को व्यवस्था अनुसार स्थानीय तहको कार्यकाल 5 वर्षको हुने भनिएको छ भने स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 को व्यवस्था अनुसार निर्वाचनको तिथि पहिलो पटक घोषणा भएको कार्यकालबाट अवधि सुरु भएको मानिन्छ, जस अनुसार आगामी वैशाख 31 गते स्थानीय तहको कार्यकाल सकिन्छ र त्यसको 7 दिनपछि जेठ 6 गते नयाँ कार्यकाल सुरु हुन्छ। त्यसैले राजनीतिक नेतृत्व समयमै स्थानीय तहको कानुनी जटिलता समाधान गर्न अग्रसर नभई स्थानीय निर्वाचनका विषयमा समस्या थप बल्झिने देखिन्छ। यसरी यही छिद्र प्रयोग गरी निर्वाचन नै नगरी संविधान र लोकतन्त्रको उपहास हुने हो कि भन्ने आशंका बढ्न थालेको छ। प्राइम टाइम्स एचडी का लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। आज देशभर सर्वाङ्गीण विकासका लागि योग भन्ने मूल नाराका साथ 7औं योग दिवस मनाइएको छ। योगा मानव स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। यसले मानिसलाई स्वस्फूर्त राख्नुका साथै विभिन्न रोग लाग्नबाट समेत बचाउँदछ। तर पछिल्लो पिढी योग तथा ध्यान भन्दा पनि मोबाइल, कम्प्युटर जस्ता प्राविधिक कुराहरूमा समय खर्चने गर्दछ। यसले हिजो आज युवाहरूको रोग प्रतिरोधात्मक क्षमतामा कमी ल्याएको छ। एक रिपोर्ट। हरेक मानिस लामो आयु र निरोगी बन्न चाहन्छ, तर दैनिक जीवनको भागदौडका बीचमा मानिस आफ्नो स्वास्थ्यलाई बेवास्ता गरिरहेको हुन्छ। डिजिटल युगमा प्रवेश गरेसँगै आम मानिसहरूको जनजीवन मोबाइल फोन, कम्प्युटर तथा विभिन्न प्राविधिक कुरामा समय व्यतीत गर्छ। तर यही माझमा आम मानिसहरू आफ्नो स्वास्थ्यमाथि ठूलो हेलचक्राइ गरिरहेका हुन्छन्। अस्वस्थ खानपान, पर्याप्त व्यायाम नगर्दा मानिसको जीवन अस्वस्थतातिर धकेलिरहेको हुन्छ। मानिसको शरीरमा हरेक कुराको मात्रा पुग्नुपर्ने हुन्छ। सही मात्रामा भोजन, सही मात्रामा भिटामिन, सही मात्रामा प्रोटिन, पानी, निन्द्रा, व्यायाम योगले मानिसलाई स्वस्थ बनाउँछ। मानिसले स्वस्थ रहनका लागि योगमा विशेष ध्यान पुर्याउनु पर्ने आयुर्वेद विभागका महानिर्देशक श्यामबाबु यादवको भनाइ छ। यसले चाहिँ समाजलाई, व्यक्तिलाई, आफैलाई, राजनीतिकलाई, देशलाई पनि स्वस्थ बनाउने भएको हुनाले योगा चाहिँ समग्र शरीरको स्वास्थ्यको लागि, मैले भने स्वास्थ्यमा शारीरिक मानसिक सबै हुनको लागि शरीरलाई शारीरिक रूपले, मानसिक रूपले, आध्यात्मिक रूपले स्वस्थ रहनको लागि, रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि योगा गरिन्छ।
ध्यान तथा योग गर्ने बानीले स्वास्थ्यलाई धेरै फाइदा पुर्याउने विभिन्न अनुसन्धानले देखाएका छन्। खाली पेट बिहान योग गर्न स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। ध्यान तथा योगले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। योगले मानिसमा सकारात्मक भावनाको विकास हुन्छ, मनको चञ्चलता कम हुन्छ, शान्त स्वभावको बनाउँछ, अनिद्राको समस्या छ भने सुधार हुन्छ, डर, चिन्ता तथा डिप्रेसनबाट मुक्त गराउँछ, क्रोधबाट जोगिन सहयोग पुर्याउँछ, तनाव नियन्त्रण गर्छ, पारिवारिक सद्भाव समेत बढाउँछ। योग किन आवश्यक छ भने योग भनेको एउटा जीवन जिउने पद्धति हो र यसले के गर्छ भने शरीरको जस्तै एउटा स्वस्थ रहनको लागि व्यक्तिलाई फिजिकल, मेन्टल, सोसल वेलबिङ, स्पिरिचुअल सबै कुराको आवश्यकता पर्दछ एउटा स्वस्थ व्यक्तिले। जब स्वस्थ व्यक्तिले नै स्वस्थ समाजको निर्माण गर्दछ। जब व्यक्ति नै स्वस्थ हुँदैन भने उसबाट गरेको काम सम्पादन पनि स्वस्थ हुँदैन। यी बाहेक पनि ध्यानले स्मरण शक्तिको समेत विकास हुन्छ। शारीरिक दुखाइबाट छुटकारा पाइन्छ। ध्यानले दिमागको एकाग्र हुने क्षमताको पनि विकास गर्छ। योगले रक्तचाप सन्तुलित भई मुटु रोगबाट बचाउँछ। अरूप्रति मानवीय भावनाको विकास हुन्छ। योग अभ्यासले विभिन्न रोगबाट बचाउनका साथै खतरनाक क्यान्सर रोग समेतबाट बचाउँछ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। अहिलेको जस्तै आर्थिक समस्या बढ्दै गएमा अर्थतन्त्रमा ठूलै सङ्कट निम्तिने खतरा बढेको विश्लेषण हुन थालेको छ। सरकारको काम गर्ने सुस्त स्वरूप एवं गलत नीति, प्रवृत्ति र यसभित्रका स्वार्थ समूहका कारण अर्थतन्त्र सङ्कटतर्फ अगाडि बढ्दै गएको अर्थविदहरूको विश्लेषण छ। एक रिपोर्ट। वित्तीय क्षेत्रमा देखिएको तरलता अभाव, शोधनान्तर घाटा, व्यापार घाटा, पुँजीगत खर्चमा कमी, रेमिटेन्स आप्रवाहमा कमी, मूल्यवृद्धि अनुमानित सीमा भन्दा माथि नाग्नु लगायतका विषयले अर्थतन्त्रमा आउँदै गरेको सङ्कटलाई सङ्केत गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले नै अर्थतन्त्रमा खतराको सङ्केत गरेको हो। अर्थविद एवं जानकारहरूका अनुसार अवस्था चुनौतीपूर्ण छ, दबाव बढेको छ, अर्थतन्त्र सङ्कटतर्फ उन्मुख छ। अर्थतन्त्र चुनौतीपूर्ण मोडमा छ, सङ्कट उन्मुख भएको छ। सङ्कटमै भनिहाल्ने बेला त भएको छैन, तर सङ्कट उन्मुख चाहिँ भइसकेको छ। हाम्रो आम्दानीभन्दा अब वित्तीय परिचालनभन्दा बढी खर्च भएको कारणले अर्थतन्त्र दबावमा परेको। सरकारले पुरानै कार्यशैली देखाउनु एवं काम गर्न नसक्नु, कोरोना महामारी र विश्व अर्थतन्त्र नै नकारात्मक देखिँदा नेपालको अर्थतन्त्रमा एकपछि अर्को ओह्रालो यात्रा देखिएको हो। सङ्घीयताको सफल कार्यान्वयन हुन नसक्दादेखि 2076 माघबाट देखिएको कोरोना एवं महामारी नियन्त्रणका लागि सोही वर्ष चैतदेखि गरिएको लकडाउनदेखि नै अर्थतन्त्रमा सुस्तता आएको थियो। समयक्रमसँगै आर्थिक सुधार गर्ने प्रयास भएन। आर्थिक क्षेत्र चलायमान गराउने हिसाबले लकडाउनमा ढङ्ग पुगेन। त्यति बेलादेखि नै जोडिँदै आर्थिक क्षेत्र तल तल झरिरहेको हो। त्यसमा पनि स्रोत साधनलाई नहेरी हचुवाको भरमा ल्याइएको बजेट, अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयको सही नेतृत्व दिन नसक्नु, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क लगायत निकायबीच तालमेल हुन नसक्नु लगायतले अर्थतन्त्र अप्ठ्यारो मोडमा पुगेको यति बेलाको विश्लेषण हो। व्यापारीको हातमा वित्तीय क्षेत्र पुग्ने अवस्था अर्थतन्त्रलाई सङ्कटतर्फ अगाडि बढाउने कारण बनेको छ। अहिले त एक किसिमको भनौँ नि कर्पोरेट वार चलिराखेको छ। व्यापारीको हातमा नेपालको वित्तीय क्षेत्र गएको छ। जीडीपीको आकारभन्दा, राष्ट्रिय अर्थतन्त्रको आकारभन्दा वित्तीय क्षेत्रको आकार ठुलो भइसक्यो। वित्तीय क्षेत्रले राष्ट्रिय अर्थतन्त्रलाई उछिनेको अवस्था चाहिँ छ। यति ठुलो वित्तीय क्षेत्र केही सीमित व्यापारीको हातमा पुग्नु र आयातलाई फाइनेन्सिङ गर्नु कदापि राम्रो होइन। यसले भोलि वित्तीय सङ्कट र आर्थिक सङ्कट चाहिँ निम्त्याउन सक्छ। संरचनात्मक व्यवस्थापन र कार्यशैलीमा सुधार नगर्ने हो भने अर्थतन्त्रलाई पुरानो लयमा फर्काएर समृद्धितर्फ लैजान कठिन देखिन्छ। वित्तीय नीति, मौद्रिक नीति, व्यापार नीतिमा र उत्पादन नीति, चारवटा नीतिमा तालमेल नमिल्दाखेरि के भयो भने हामी अहिलेको चाहिँ नि
यो व्यापार उच्च व्यापार घाटा, भुटानी सन्तुलन चाहिँ बढेर गएको अवस्था र वैदेशिक मुद्राको सञ्चित घटेर गएको अवस्थामा पुग्यौँ र अहिलेका सूचकहरू चाहे चाहिँ आधारभूत सूचक हेर्नुहोस् चाहे सन्दर्भ सूचकहरू सबै सूचकहरू चाहिँ हामी चाहिँ अप्ठ्यारो मोडमा पुगिसक्यो। अब करेक्सन गरिएन भने हामी अप्ठ्यारोमा जान्छौँ, अब करेक्सन गर्न सकिएन भने असफलतातर्फ जान्छौँ। कोरोनाको सङ्क्रमणबाट आम सर्वसाधारणलाई जोगाउँदै सरकारी खर्चको प्रभावकारी कार्यान्वयन र उत्पादनशील कार्यमा अगाडि बढ्न सके हाल देखिएको चुनौतीलाई कम गर्दै आर्थिक उचाइतर्फ अगाडि बढ्न सकिने विज्ञहरू बताउँछन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। ज्वालामुखी विस्फोटपछि न्युजिल्यान्ड, फिजी र टोगा समेत कयौं देशमा सुनामीको चेतावनी जारी गरिएको छ। उक्त ज्वालामुखी पानीमुनि भएको थियो। टोगाको सामाजिक सञ्जालमा आइरहेको तस्बिरहरूमा पानीको छाल कयौं घरको माथिबाट बगिरहेको देख्न सकिन्छ। प्रत्यक्षदर्शीका अनुसार टोगाको राजधानी नुकुअलोफामा ज्वालामुखीबाट निस्किएको खरानी जताततै खसिरहेका छन्। त्यहाँ बसोबास गर्ने जनतालाई अग्लो स्थानमा जानका लागि अपिल गरिएको छ। हुङ्गा टोगा हुङ्गा हापाई ज्वालामुखीमा भइरहेको हलचलपछि यो सबैभन्दा ताजा विस्फोट हो। उता फिजीको राजधानी सुवाका अधिकारीहरूले 8 मिनेटसम्म भएको ज्वालामुखीको विस्फोटको आवाज यति भीषण थियो कि त्यो आवाज 500 माइल पर रहेको फिजीसम्म सुनिएको बताइरहेका छन्। टोगाका भूगर्भ विभागका अनुसार ज्वालामुखीबाट निस्किएको ग्यास, धुवाँ र बादल आकाशमा 20 किलोमिटर माथिसम्म पुगेको थियो। टोगाको राजधानी ज्वालामुखीबाट मात्र 65 किलोमिटरको दूरीमा रहेको छ। अस्ट्रेलियाको मौसम विभागका अनुसार 1.2 मिटर अग्लो सुनामी त्यहाँ दर्ता गरिएको छ। ज्वालामुखी विस्फोटले 2300 किलोमिटर टाढा रहेको न्युजिल्यान्डमा पनि आँधीको चेतावनी जारी गरिएको छ। अब खेलकुद समाचार। बागमती प्रदेश प्रधानमन्त्री पीएम कप टी20 क्रिकेट प्रतियोगिताको अन्तिम 4मा प्रवेश गरेको छ। टेउ क्रिकेट मैदानमा शनिबार गण्डकी प्रदेशलाई 40 रनले हराउँदै बागमती अन्तिम 4मा पुगेको हो। बागमतीले दिएको 144 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 9 विकेट गुमाएर 103 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। बागमतीका लागि विपिन आचार्यले सर्वाधिक 23 रन जोडे। गण्डकीका विशाल पौडेल र कृष्ण पौडेलले 2-2 विकेट लिए। अशोक श्रेष्ठ, सुभाष भण्डारी र कमल परियारले 1-1 विकेट लिए। यस जितसँगै समूह बीमा रहेको बागमतीले 4 खेलमा 6 अङ्क जोड्यो। बागमती समूहको उपविजेता बन्दै अन्तिम 4मा पुगेको हो। गण्डकी 3 खेलमा अङ्कविहीन रहेको छ। गण्डकी पुछारमा रहेको छ। त्रिभुवन आर्मी क्लबले शहीद स्मारक डिभिजन लिग फुटबलमा सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा आर्मीले फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। आर्मीलाई जित दिलाउन जगजित श्रेष्ठ, दिनेश हेन्जन र सुमन अर्यालले 1-1 गोल गरे। फ्रेन्ड्सका जमल एन्थोनीले 1 गोल फर्काए। जितसँगै आर्मी लिगको तेस्रो स्थानमा उक्लिएको छ। आर्मीले 9 खेलमा 17 अङ्क जोडेको छ। फ्रेन्ड्सले 9 खेलमा 3 अङ्क जोडेको छ। फ्रेन्ड्स पुछारमा रहेको छ। यस हारसँगै फ्रेन्ड्समाथि रेलिगेसनको दबाव बढेको छ। आजै सम्पन्न दोस्रो खेलमा 3 स्टार क्लबले सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। इन्जुरी समयको अन्तिम मिनेटमा गोल गर्दै 3 स्टारले सङ्कटालाई स्तब्ध बनाएको हो। काठमाडौँको चुच्चेपाटीमा केटीएम स्पोर्ट्स जोन सञ्चालनमा ल्याइएको छ। आज कार्यक्रमका बीच स्पोर्ट्स जोनको उद्घाटन गरिएको हो। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले उद्घाटन गरेका हुन्। कार्यक्रममा धमलाले खेलकुदसँग मानव जीवनको दैनिकी जोडिएकाले महत्त्वपूर्ण रहेको बताए।
युवाहरू खेल क्षेत्रमा लाग्नु मुलुककै लागि महत्त्वपूर्ण रहेको भन्दै धमलाले रोजगारीका लागि पनि यो क्षेत्र उचित हुने बताए। काम पनि गर्नुपर्छ, खेल पनि गर्नुपर्छ। किन मान्छे खेलबाट चाहिँ टाढा रहनै सक्दैन। अबको जमाना भनेको अबको पुस्ताको लागि खेल मान्छेको लागि जीवन पद्धति भइसक्यो। मान्छेले बाँच्नको लागि, सुस्वास्थ्यको लागि, एउटा आफ्नो जुन जीवनमा छ नि एउटा सृजनशीलताको लागि पनि खेल अनिवार्य भइसक्यो। चुच्चे पार्टीका युवाहरूले खेलकुदसँग जोडिएका सामग्रीको वितरणको लागि यो सोरुम सञ्चालनमा ल्याएको हुन्। खेलकुद क्षेत्रको विकासमा देशभित्रै स्वरोजगार सिर्जना गर्ने युवाहरूको लक्ष्य छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 4636 जनामा आज कोरोना संक्रमण तेस्रो लहर सुरु भए पनि सरकारले पूर्व तयारी गर्न सकेन। प्रतिपक्ष एमालेले औल्यायो 11 कमजोरी, भोलिदेखि बुस्टर डोज। भदौ 23 गतेबाट सुरु भएको संसदको गतिरोध अन्त्य गर्न सरकार, सभामुख र एमालेको भूमिका प्रभावकारी भएन। अग्नि सापकोटा मुखदर्शक, पूर्व सभामुखहरू आक्रोशित। आज माघे संक्रान्ति धुमधामसँग मनाइयो। गुल्मी, पाल्पा र स्याङ्जाको संगम स्थल रेडीमा विशेष मेला। थारू समुदायमा माघीको रौनक। 3 गतेदेखि स्वस्तानी व्रत कथा। स्थानीय तहको निर्वाचन गर्न आयोगले सक्रियता देखाए पनि दलहरूको बेवास्ता। संविधान विपरीत गएमा सरकार धरापमा, कर्मचारीको भरमा मनपरी हुने आशंका। अर्थतन्त्रमाथि उकास्न सरकारले विशेष कदम चाल्नुपर्नेमा अर्थविदहरूको सुझाव। तरलता अभाव, सोधान्तर खाँचा र व्यापार खाँचा तथा मूल्य वृद्धि डरलाग्दो बन्दै। ज्वालामुखी विस्फोटपछि न्युजिल्यान्ड, फिजी र टोङ्गा समेत कयौं देशमा सुनामीको चेतावनी। जनतालाई अग्लो स्थानमा जान सुझाव। र प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगितामा बागमती प्रदेश अन्तिम 4मा प्रवेश। ए डिभिजन फुटबलमा आर्मी र 3 स्टार विजयी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।